पाओलो कोएलोले लेखेका द अल्केमिस्ट एक विश्व प्रसिद्ध उपन्यास हो जसले जीवनका गहिरा अर्थ र उद्देश्यलाई खोज्ने यात्रामा रहेका व्यक्तिको सङ्घर्ष र आन्तरिक विकासको कथा प्रस्तुत गर्दछ। यो पुस्तक जीवनका उद्देश्य र आन्तरिक शान्ति प्राप्त गर्नका लागि आवश्यक पर्ने धैर्य, साहस र विश्वासको महत्त्वलाई बुझाउँछ। कथाको प्रारम्भ सान्तियागो नामक एक साधारण भेडा चराउने युवकबाट हुन्छ। सान्तियागो आफ्नो जीवनमा सन्तुष्ट र शान्त थियो, तर उसले एउटा सपना देखेको थियो। उसले देखेको थियो कि अफ्रिकामा रहेको पिरामिडको तल एउटा ठुलो खजना काडिएको छ। यस सपनाले सान्तियागोलाई अनिश्चितता र साहसिक यात्रामा प्रोत्साहन गर्यो। यद्यपि सान्तियागोको प्रारम्भिक जीवन असाधारण थिएन। उसले गाउँमा भेडा चराउने काम गरेर शान्त जीवन बिताइरहेको थियो। तथापि उसको सपना र आकाङ्क्षाले उसलाई नयाँ मार्गतर्फ हिँडाइदियो। उसले सस्तो जीवन र स्थिरता छोडेर आफ्नो जीवनको उद्देश्यको खोजी गर्नको लागि साहसिक यात्रा प्रारम्भ गर्यो। सान्तियागोको यात्रा सुरु हुने क्रममा उसले विभिन्न व्यक्तिहरूसँग भेट गर्ने मौका पाउँछ, जसले उसको जीवनमा महत्त्वपूर्ण सिकाइ र प्रेरणा पुर्याउँछन्। पहिलो व्यक्तित्व जसलाई सान्तियागोले भेट्छ त्यो हो एक राजा, जसले उसलाई पर्सनल लिजेन्डको बारेमा बताउँछन्। राजा उसको सपना पूरा गर्ने मार्गमा प्रेरणा र मार्गदर्शन दिन्छ। राजा भनिरहेका छन् कि प्रत्येक व्यक्तिको जीवनमा एउटा व्यक्तिगत उद्देश्य हुन्छ, जुन पूरा गर्नको लागि उसलाई आफ्नो जीवनको यात्रा तय गर्नुपर्छ। त्यसपछि सान्तियागो एउटा व्यापारीसँग भेट्छ र उसको उद्देश्य पूरा गर्नको लागि पैसाको आवश्यकता छ भन्ने बुझ्नको लागि कठिन परिश्रम गर्न थालेको देखिन्छ। सान्तियागोले आफ्नो यात्रा जारी राख्दै अफ्रिकामा पुग्छ, जहाँ उसलाई एउटा खतरनाक अनुभव हुन्छ, तर यसको बावजुद उसले आफ्नो मार्ग खोज्ने हिम्मत गुमाउँदैन। अल्केमिस्टको पात्र सान्तियागोको यात्रा र आत्मज्ञानको एउटा महत्त्वपूर्ण भाग हो। सान्तियागो एक अल्केमिस्टलाई भेट्छ जसले उसलाई जीवनका गहिरा अर्थ र उद्देश्य बुझाउन मद्दत पुर्याउँछ। अल्केमिस्ट सान्तियागोलाई बताउँछ कि खजाना केवल बाहिरको वस्तु होइन, बरु आफ्नो आन्तरिक यात्रा र आत्मविकासमा रहेका गहिरा सत्यहरूको खोजी हो। अल्केमिस्टसँगको भेटपछि सान्तियागो जीवनका सत्यलाई बुझ्न थाल्छ र आफ्ना डर र सङ्कोचलाई पार गरेर आफूलाई संसारसँग जोड्न थाल्छ। अल्केमिस्टको माध्यमबाट सान्तियागो बुझ्छ कि सबैलाई आफ्ना सपनाहरू पूरा गर्नको लागि आफ्नै आन्तरिक शक्तिको विश्वास र समर्पण आवश्यकता छ। साथै अल्केमिस्ट उसको व्यक्तित्व उद्देश्य पूरा गर्नको लागि एक महत्त्वपूर्ण मार्गदर्शक बन्छ। सान्तियागोको यात्रा जीवनका सबैभन्दा महत्त्वपूर्ण पाठहरूको अन्वेषण हो। यद्यपि उसको बाह्य यात्रा पिरामिडको तल खजाना खोज्नको लागि थियो। उसले जीवनको महत्त्वपूर्ण कुरा बुझ्न थाल्छ कि वास्तविक खजाना भनेको आन्तरिक शान्ति र आत्मज्ञान हो। यस यात्रा अन्तर्गत सान्तियागोले सिक्न थाल्छ कि संसारको भाषा केवल भौतिक वस्तुहरूको सम्बन्धमा मात्र होइन, तर यसले समग्र जीवन र सम्बन्धहरूको अर्थ बुझ्न मद्दत पुर्याउँछ। यसको अर्थ खजाना भन्नाले केवल धन र सम्पत्ति होइन, बरु तपाईको उद्देश्यको यात्रा र तपाईको आन्तरिक शक्तिको पहिचान पनि हो। सान्तियागोको यात्रा समापन हुने क्रममा उसले अन्ततः खजाना पाउँछ, जुन पिरामिडको तल होइन, बरु आफ्नो घरमा रहेको एक पुरानो साँचो स्थानमा गाडिएको थियो। यसरी द अल्केमिस्टले दर्शाउँछ कि हामी जो खोजिरहेका छौँ त्यो प्राय हामीसँगै सधैँ थियो, तर हामीले त्यसको मूल्य बुझ्न र स्वीकार्न आवश्यक छ। यस पुस्तकका
मुख्य सन्देशहरू, सपना र उद्देश्यको महत्त्व। पुस्तकले यो सन्देश दिन्छ कि जीवनमा सबै मानिसको एउटा उद्देश्य हुन्छ जुन पूरा गर्नको लागि उनीहरूले साहसिक यात्रा गर्नुपर्छ। आत्मविश्वास र विश्वास। द अल्केमिस्टले आत्मविश्वास र विश्वासको महत्त्वलाई स्पष्ट गर्छ। जब हामी आफ्नो उद्देश्य र जीवनको मार्गप्रति विश्वास गर्छौँ त्यति बेला कुनै पनि अवरोधले रोक्न सक्दैन। ध्यान र आत्मज्ञान। पुस्तकले भनेको छ कि जीवनको साँचो खजाना बाहिर होइन बरु आन्तरिक शान्ति र आत्मज्ञानमा छ। आत्मजागरुकता र ध्यानको माध्यमबाट मानिस आफ्ना डर र असुरक्षालाई पार गरेर आफैलाई बुझ्न सक्छन्। संसारको भाषा। द अल्केमिस्टले संसारको भाषा भन्ने अवधारणा प्रस्तुत गर्छ। यसको अर्थ संसारको सबै प्राणीहरू एक साझा सन्देश बुझ्न सक्छन् र यो सबैको लागि प्रेम, दया र समर्पणको कुरा हो। शक्तिको स्रोत। पुस्तकले यो पनि भनिरहेको छ कि हाम्रो आफ्नै शक्तिको स्रोत हाम्रो भित्र छ। हाम्रो सोच र इच्छा शक्तिले नै हामीलाई आफ्नो उद्देश्य प्राप्त गर्न मद्दत पुर्याउँछ। अब सुनौं पुस्तकका प्रमुख पात्र र उनीहरूको भूमिका बारेमा। पाउलो कोएलोले द अल्केमिस्टमा रहेका पात्रहरूको माध्यमबाट जीवनका गहिरा मूल्यहरू र उद्देश्यहरूको अन्वेषण गरेका छन्। प्रमुख पात्र सान्तियागो मात्र होइन, पुस्तकका अन्य पात्रहरू पनि उसको यात्रा र शिक्षा प्राप्तिमा महत्त्वपूर्ण भूमिका खेल्छन्। यी पात्रहरूका सहकार्य र मार्गदर्शनले सान्तियागोलाई आफ्नो व्यक्तिगत उद्देश्य र जीवनको अर्थ बुझ्न मद्दत पुर्याउँछ। सान्तियागो पुस्तकको मुख्य पात्र एउटा भेडा चराउने युवक हो जसले आफ्नो जीवनको उद्देश्य खोज्नको लागि घर र गाउँलाई छोड्छ। उसको यात्रा भनेको केवल बाह्य स्थानको यात्रा मात्र होइन, यो आफैलाई चिन्ने र आफूले चाहेको जीवन प्राप्त गर्नको लागि आन्तरिक यात्रा पनि हो। सान्तियागोको कथा प्रत्येक व्यक्तिको आन्तरिक सङ्घर्ष र आत्मज्ञानको खोजी हो। उसका डर र आशंका, आस्थाका क्षणहरू र सफलताका पलहरूले पाठकलाई प्रेरणा मिल्छ। राजा। राजा जसले सान्तियागोलाई व्यक्तिगत उद्देश्यको महत्त्व बताउँछन्, उसको जीवनको मार्गदर्शक पात्र हो। उनले सान्तियागोलाई प्रेरित गर्ने कार्य गर्दछन् र उसको आत्मविश्वास र विश्वासलाई प्रगाढ बनाउँछन्। राजा सान्तियागोलाई यो सम्झाउँछन् कि सबैको जीवनमा एक उद्देश्य हुन्छ र त्यो उद्देश्यको पछ्याइले मात्र वास्तविक खजाना प्राप्त गर्न सकिन्छ। मुक्त व्यापारी। सान्तियागोको यात्रा सुरु गरेपछि एक व्यापारीसँग उसको भेट हुन्छ जसले सान्तियागोलाई व्यापारको महत्त्व र मूल्यको अवधारणा सिकाउँछ। यो पात्र सान्तियागोलाई व्यापार र पैसासँगको सम्बन्धका बारेमा गहिरो सोच प्रदान गर्दछ। अल्केमिस्ट पुस्तकको एक महत्त्वपूर्ण पात्र अल्केमिस्ट हो। एक यथार्थमा अमूल्य गुरु हो जसले सान्तियागोलाई जीवनका गहिरा र आध्यात्मिक सत्यहरूबारे सिकाउँछ। अल्केमिस्टसँगको भेटपछि सान्तियागो आफ्नो उद्देश्यको प्राप्तिको लागि न केवल बाह्य संसाधन तर आन्तरिक शक्ति र समर्पणको महत्त्वलाई बुझ्छ। अल्केमिस्ट सान्तियागोलाई यसो भनिरहेका छन्, तिमीलाई सबै कुरा जान्न आवश्यक छैन, विश्वास राख्न मात्र पर्छ। फातिमा सान्तियागोको प्रेमिका जसलाई उसले अफ्रिकामा भेट्छ। फातिमाले सान्तियागोको सपना र उद्देश्यलाई सम्झेर उसलाई आफ्नो यात्रा जारी राख्न प्रोत्साहन दिन्छ। फातिमा सान्तियागोको जीवनको एक सन्देश हो जसले प्रेम र त्यागको महत्त्वलाई चित्रित गर्छ। सान्तियागोले बुझ्छ कि उसको प्रेम केवल बाह्य रूपमा छैन, त्यो उसको उद्देश्य र आत्मज्ञानको अनिवार्य हिस्सा पनि हो। पुस्तकका प्रतीकहरू र उनको अर्थ। पाउलो कोएलोले द अल्केमिस्टमा विभिन्न प्रतीकहरूको प्रयोग गरेर
गहिरा जीवनका अर्थहरू प्रस्तुत गरेका छन्। यी प्रतीकहरू शान्ति आगोको यात्रा र मानसिक अवस्थाप्रतिको प्रतिनिधित्व गर्छन्। खजाना पुस्तकको प्रमुख प्रतीक भनेको खजाना हो, जसको खोजी शान्ति आगोले गरेको छ। यस प्रतीकको वास्तविक अर्थ भनेको केवल धन र सम्पत्ति होइन, बरु यो आत्मज्ञान र उद्देश्यको प्राप्ति हो। शान्ति आगोको यात्रा आत्मसमर्पण र आत्मविश्वासको महत्त्वको खोजी हो, जसले उसको भित्री खजाना उजागर गर्दछ। संसारका भाषा पुस्तकले संसारको भाषा भन्ने विचारलाई प्रस्तुत गर्दछ, जसको अर्थ भनेको सम्पूर्ण प्राणीहरूको साझा सन्देश हो, जुन प्रेम, शान्ति र समझदारीको प्रतिनिधित्व गर्दछ। यसले हामीलाई सम्झाउँछ कि हामी सबै एक अर्कासँग जडित छौँ र एक मात्र उद्देश्यमा अघि बढिरहेका छौँ, प्रेम र आत्मज्ञानको प्राप्ति। अल्केमिस्टको रचनात्मक प्रक्रिया अल्केमिस्टको रचनात्मक प्रक्रिया जसले साधारण धातुबाट सुन बनाउन सक्ने क्षमता राख्छ। शान्ति आगोको आन्तरिक परिवर्तन र आत्मविकासको प्रतीक हो। यसले सङ्केत गर्छ कि जीवनका वास्तविक परिवर्तन र मूल्य बाह्य संसारमा होइन, हाम्रो आन्तरिक दृष्टिकोण र सोचमा निहित छन्। पिरामिडको प्रतीकले जीवनका गहिरो रहस्यमाथि विश्वास र उद्देश्यको खोजीलाई जनाउँछ। पिरामिड जसमा खजाना लुकेको छ, त्यहाँ पुग्नको लागि अनेकौं चुनौती र सङ्घर्षहरूको सामना गर्नुपर्छ। यो प्रतीक विश्वास, परिश्रम र सच्चाइको खोजीलाई बुझाउँछ। अब सुनौ पुस्तकको मुख्य शिक्षा। द अल्केमिस्टको सबैभन्दा प्रमुख शिक्षा भनेको पर्सनल लिजेन्ड, व्यक्तिगत उद्देश्यको अवधारणामा आधारित छ। यसले हामीलाई सम्झाउँछ कि जीवनको उद्देश्य भनेको बाह्य परिपूर्णतामा होइन, बरु आन्तरिक शान्ति र आत्मज्ञानको प्राप्ति हो। यो पुस्तक हामीलाई प्रेरित गर्छ कि हामीले आफ्नो जीवनको उद्देश्य र सपना पछ्याउन डराउनु हुँदैन। पुस्तकले जीवनका दुई महत्त्वपूर्ण पक्षहरूको बारेमा कुरा गर्छ। पहिले, हामी सबैको जीवनमा कुनै उद्देश्य छ जसको पूरा गर्नको लागि हामीले आफ्नो यात्रा सुरु गर्नुपर्छ, र दोस्रो, संसारको भाषा बुझ्नु र आफ्ना डरलाई पार गरेर आत्मविश्वासका साथ अघि बढ्न महत्त्वपूर्ण छ। पाउलो कोएल्होको द अल्केमिस्ट एक अति प्रेरणादायक पुस्तक हो, जसले जीवनका गहिरा सत्यहरूको अन्वेषण गर्नका लागि पाठकलाई प्रेरित गर्छ। पुस्तकको सन्देश स्पष्ट छ। यदि हामी आत्मविश्वास, प्रेम र समर्पणका साथ आफ्नो उद्देश्यको खोजी गर्छौँ भने सबै कुरा सम्भव छ। शान्ति आगोको यात्रा हामीलाई सन्देश दिन्छ कि बाह्य संसारको खजानाभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको आन्तरिक शान्ति र जीवनको उद्देश्यको प्राप्ति हो। यो पुस्तक केवल एक कथा मात्र होइन, जीवनका लागि एक प्रेरणा हो, जसले मानिसलाई आफ्नो उद्देश्य पत्ता लगाउन र त्यसको प्राप्तिका लागि साहसिक यात्रा तय गर्न प्रोत्साहित गर्छ। द अल्केमिस्ट प्रत्येक व्यक्तिको जीवनमा एक अमूल्य शिक्षा र मार्गदर्शनको रूपमा रहने पुस्तक हो। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र शेयर गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।